पल्सा अभिनीत चलचित्रका निर्माता सुदर्शन थापा प्राइम टेलिभिजनबाट पक्राउ। प्रचण्डको चिन्ता जसलाई प्रतिगमनकारी भनेर गठबन्धन बनायो त्यही शक्तिमा फर्कने खतरा आयो। ओली फेरि सत्तामा आए नेपाल सिद्धाइदिने माधव नेपालको आरोप। एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी सर्वोच्चमा बसेका केही न्यायाधीश एमालेलाई सिद्ध्याउन खुलेरै लागेका छन्। युक्रेनमा रहेका 193 जना नेपाली सम्पर्कमा स्लोभाकिया, पोल्यान्ड वा हङ्गेरीतर्फ जान दूतावासको आग्रह। युक्रेनबाट नेपाली विद्यार्थीको आग्रह, मर्ने बाँच्ने टुङ्गो भएन उद्धार गरिदिनुहोस्। युक्रेन घटनाबाट नेपालले पाठ सिक्नुपर्ने माओवादी नेता नारायण काजी श्रेष्ठको भनाई। सुर्खेतमा वडा अध्यक्षको मृत्यु भएपछि स्थानीयद्वारा क्षतिपूर्तिको माग गर्दै विरोध प्रदर्शन। चितवनबाट चुनाव लड्ने रामबहादुर थापा बादलको घोषणा। महोत्तरीको मटिहानी नगरपालिका कार्यालय अगाडि कुकरमा शङ्कास्पद वस्तु फेला। पल्सा प्रकरणमा पीडित नाबालिकाको पक्षबाट अधिवक्ता राधिका खतिवडाले वकालत गर्ने। दुग्गड हाइड्रोमा सवारी दुर्घटना, चालकको मृत्यु। 3500 रुसी सेनाको मृत्यु भएको युक्रेनी दाबी। सडकमै भिडियो बनाउँदै राष्ट्रपति जेलेन्स्की। अमेरिकाले रुससँग लड्न युक्रेनलाई $600 मिलियन दिने। युक्रेनको राजधानीमा पुगे रुसी सेना, सडकमा भिडन्त सुरु। शक्ति राष्ट्रको चेपुवाले आगोमा दन्किरहेको युक्रेन। चिनिया कूटनीतिज्ञले भने हामीले हेर्न चाहेको युक्रेनको वर्तमान अवस्था होइन। ऊर्जा सङ्कट झनै बढ्दै गएपछि श्रीलङ्कामा इन्धनको भारी मूल्य वृद्धि। मत्तर हुँदै कोरोना सङ्क्रमण, दिल्लीमा कोभिड सम्बन्धी सबै प्रतिबन्ध सोमबारदेखि हट्दै। र अर्थविदहरूको एउटै स्वर, अर्थतन्त्रमा जटिलता थपियो। नमस्कार, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी दिनभरका मुख्य खबर लिएर तपाईमाझ उपस्थित भइसकेका छौँ। आजको समाचार सुरुवात गरौँ पल्सा अभिनीत चलचित्रका निर्माता सुदर्शन थापा प्राइम टिभीबाट पक्राउ परेको प्रसङ्गबाट। पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 का निर्देशक तथा निर्माता सुदर्शन थापालाई प्रहरीले पक्राउ गरेको छ। प्राइम टाइम टेलिभिजनमा धमलाको हमला कार्यक्रममा अन्तर्वार्ता दिएर फर्कदै गर्दा टेलिभिजन परिसरबाटै उनलाई प्रहरीले नियन्त्रणमा लिएको ऋषि धमलाले जानकारी दिए। बानेश्वर प्रहरी वृत्तले उनलाई सोधपुछका लागि नियन्त्रणमा लिएको जनाएको छ। प्रहरीले सो चलचित्रकी नायिका पूजा शर्मालाई पनि नियन्त्रणमा लिने तयारी गरेको स्रोतले बताएको छ। सामान्य सोधपुछका क्रममा प्रहरीले पलसँग सम्पर्क भए नभएको बारेमा जानकारी दिएर सहयोग गर्न आग्रह गरेको उनले नेपाल प्रेसलाई बताएका छन्। उनले अहिले आफ्नो सम्पर्क नभएको प्रहरीलाई बताएका छन्। उनीसँग सम्पर्क भए जानकारी दिन प्रहरीले आग्रह गरेको थियो। www.nepalpress.com बाट यो खबर लिएका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीकै कारण गठबन्धन टुट्ने खतरा भएको भन्दै एमसीसीलाई पनि टुङ्गो लगाएर सत्ता गठबन्धन जोगाउने अन्तिम प्रयासमा आफू रहेको बताएका छन्। माओवादी सशस्त्र युद्धको पहिलो शहीद दीप बहादुर रम्तेलको स्मृतिमा शनिबार पेरिस डाँडामा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले जसलाई प्रतिगमनकारी भनेर ठूलो सङ्घर्षबाट गठबन्धन बनाइयो, अहिले उही शक्ति एमाले हावी हुने खतरा देखिएको बताउनुभयो। प्रचण्डले भन्नुभयो, एमसीसीको समस्या समाधान होस्, गठबन्धन पनि नटुटोस् भन्ने कुनै उपाय छ कि भनेर अन्तिम प्रयास गरिरहेका छौँ। नत्र एमसीसीकै कारण हामीले हिजो जसलाई प्रतिगमनकारी भन्यौँ, जुन कदमलाई प्रतिक्रान्तिकारी भन्यौँ, जसको भण्डाफोर गरेर नयाँ गठबन्धनको जन्म भयो, फेरि उही शक्ति फर्कने खतरा छ। अहिलेको सत्ता गठबन्धन राष्ट्रियता, संघीयता र लोकतन्त्र बचाउन बनेको भन्दै त्यसबेला एमसीसी कहीँ कतै नरहेको प्रचण्डले बताउनुभयो। गठबन्धन र सरकार बनिसकेपछि साझा कार्यक्रममा नै कहीँ कतै एमसीसीको चर्चा नगरिएको उहाँको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतमा बसेका केही न्यायाधीशहरू एमालेलाई सिद्ध्याउन खुलेरै लागेको टिप्पणी गर्नुभएको छ। एमाले सम्बद्ध प्रगतिशील पेशागत कानुन व्यवसायी संगठनको दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले अमेरिकाबाट न्यायाधीश ईश्वर खतिवडाले फुल बेन्चलाई पठाएका इमेलले नै एमाले र केपी ओली सिद्ध्याउन संविधान बाहिर गएर फैसला गरेको पुष्टि गरिसकेको बताउनु भएको छ। ओलीले भन्नुभयो, 5 जनाको बेन्च हुन्छ, 2 जनाले अरू 2 जना आमुख न्यायाधीश राख्ने हो भने हामी बस्दैनौँ भनेर छुट्टै आदेश लेख्नुहुन्छ। अमेरिकाबाट पठाएको इमेल पढेका साथीहरू त्यहाँ छैनन् होला, तर राम्ररी जानकारी राख्ने साथीहरू छन्। एमाले नडाली नहुने थियो, केपी ओलीलाई नहटाइ नहुने थियो, संविधानले हटाउन दिँदैन थियो, न्यायाधीशले घरबाटै फैसला लेखेर लैजानु भएको थियो, फैसला पूर्व निर्धारित थियो, इमेलले भन्छ यो फैसला पूर्व निर्धारित थियो, न्यायाधीशहरू निमित्त पात्र हुन्। पूर्व प्रधानमन्त्री ओलीले संसदले प्रधानमन्त्री निर्वाचित गर्नुपर्नेमा अदालतबाटै तोकेर पठाइएकोमा कटाक्ष गर्दै राष्ट्रपतिले नियुक्त गर्ने प्रधानमन्त्री सर्वोच्च अदालतले नै नियुक्त गरेर पठाएको बताउनुभयो। स्वेच्छाकारी निर्णय गर्दै जाँदा न्यायपालिका ध्वस्त भएको ओलीको भनाइ थियो।
बर्लिनमा रहेको नेपाली दूतावासले युक्रेनमा रहेका नेपालीहरूलाई स्लोभाकिया, पोल्यान्ड वा हंगेरीतर्फ जान आग्रह गरेको छ। ती मुलुकहरूले युक्रेनमा फँसेका विदेशी नागरिकहरूका लागि मानवीयताको आधारमा बोर्डर खुल्ला गरेको जानकारी दिँदै दूतावासले त्यतै जान अनुरोध गरेको हो। सुरक्षित तवरले नेपाल फर्कनका लागि सम्पर्कमा आएका सबै नेपालीलाई युक्रेन छाडेर ती मुलुकतर्फ जान दूतावासले अनुरोध गरेको हो। शुक्रबार विज्ञप्ति प्रकाशित गर्दै दूतावासले हालसम्म युक्रेनमा रहेका 193 जना नेपाली सम्पर्कमा आएको उल्लेख गरेको छ। सीमा नाकामा प्रवेश गर्ने क्रममा आफ्नो परिचय पत्र खुल्ने कागजात, राहदानी वा यात्रा अनुमति पत्र सम्बन्धमा समस्या परेमा सम्पर्क राख्न दूतावासले अनुरोध गरेको छ। यता नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले युद्धग्रस्त युक्रेनबाट नेपाली नागरिकको अविलम्ब उद्धार गर्न सरकारसँग माग गरेको छ। अध्यक्ष पञ्जा सिंहले विज्ञप्ति जारी गरी युक्रेनमा रहेका नागरिकमाथि सुरक्षा चुनौती बढ्दै गएको भन्दै नेपालीहरूलाई तत्काल उद्धार गर्न माग गर्नुभएको छ। युक्रेनको राजधानी किएभमा रुसले सैन्य कारबाही सुरु गरेको छ। शुक्रबार बिहान त्यहाँ गोलाबारी पनि भएको छ र अहिले मानिसहरूले राजधानी छाड्ने क्रम चलिरहेको छ। कतिपय नजिकैको मुलुकतर्फ प्रवेश गर्न खोजिरहेका छन् भने त्यहाँ रहेका विदेशी नागरिकलाई विभिन्न मुलुकले सुरक्षित स्थानतर्फ लैजान पहल गरिरहेका छन्। राजधानी किएभमा केही नेपाली नागरिक पनि छन्। उनीहरूले उद्धारका लागि पहल गरिदिन नेपाल सरकारसँग आग्रह गरेका छन्। किएभमा अध्ययनका लागि पुगेकी नेपाली विद्यार्थी निशा श्रेष्ठले शुक्रबार साँझ अनलाइन खबरसँग कुराकानी गर्दै आफूहरू मर्ने बाँच्ने टुङ्गो नभएको बताएकी छन् र उद्धार गर्नका लागि पहल लिन नेपाल सरकारसँग आग्रह गरेकी छन्। छिनछिनमा त्यहाँ विस्फोट भइरहेको छ। बच्नलाई हामी मेट्रो चढेर विभिन्न ठाउँको यात्रा गरिरहेका छौँ। यहाँबाट कहाँसम्म जाने हो टुङ्गो छैन। केही दिनलाई खानका लागि पहिल्यै तयार गरेर राखेको भए पनि परिस्थिति बिग्रदै जाँदा खानकै लागि समस्या हुने उनले बताइन्। रुसले सैन्य कारबाही सुरु गरेको पहिलो दिन त्यही उनले होस्टल नजिकै रहेको अस्पतालको भुइँतालामा बसेर बिताइन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले युक्रेनमाथि रुसले गरेको आक्रमणबाट नेपालीले पाठ सिक्नुपर्ने बताउनु भएको छ। उहाँले युक्रेनमाथिको आक्रमणको घटनाले कुनै पनि शक्ति राष्ट्रले आफ्नो रणनीतिक स्वार्थका लागि अर्को राष्ट्रलाई प्रयोग गर्न खोज्दा र त्यसलाई स्वीकार गर्दा साना राष्ट्रको अस्तित्व नै गुम्ने खतरा हुने पाठ सिकाएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा उहाँले नेपालले पनि आफ्नो भू राजनीतिक संवेदनशीलतालाई ध्यान दिँदै यो घटनाबाट पाठ सिक्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभएको छ, यस प्रकरणमा युक्रेनको छिमेकी रुसको विरुद्ध युक्रेनलाई प्रयोग गर्न खोज्दा र युक्रेन त्यो भूमिकाको निम्ति तयार हुँदा आजको यो आक्रमण युद्ध र अस्तित्व विसर्जनको दुःखद घटना उत्पन्न भयो। श्रेष्ठले भन्नुभएको छ, नेपालले आफ्नो भू राजनीतिक संवेदनशीलतालाई ध्यान दिँदै यस घटनाबाट समेत शिक्षा लिन सक्नुपर्दछ। सुर्खेत जिल्लाको भेरीगंगा नगरपालिका 1 का वडाध्यक्ष नवराज कार्कीको शुक्रबार राति मोटरसाइकल दुर्घटनाका कारण मृत्यु भएको छ। कार्कीको मृत्यु पश्चात आज शनिबार मृतक परिवार र स्थानीय बासिन्दाले उपचारमा लागेको खर्च बेहोर्नु पर्ने, दोषीलाई कारबाही हुनुपर्ने तथा उचित क्षतिपूर्ति दिनुपर्ने माग गर्दै विरोध प्रदर्शन गरेका छन्। सो विरोध प्रदर्शनका कारण कर्णाली प्रदेश प्रवेशको मुख्य नाका छिन्चु बजार बन्द भएको भेरीगंगा नगरपालिकाका मेयर भूपेन्द्र बहादुर चन्दले इमेज खबरलाई बताउनुभयो। यही फागुन 8 गते सुर्खेतको छिन्चु बजार नजिक फोर्स गाडीले कार्की सवार मोटरसाइकललाई ठक्कर दिएको थियो। सो दुर्घटनामा 30 वर्षीय कार्की गम्भीर घाइते हुनुभएको थियो। शुक्रबार राति काठमाडौँ स्थित न्युरो अस्पतालमा अध्यक्ष कार्कीको मृत्यु भएको हो। प्रदर्शनकारीले सडकमा टायर बालेर प्रदर्शन गरेको भेरीगंगा नगरपालिकाका मेयर चन्दले बताउनुभयो। मुख्य नाका बन्द हुँदा कर्णाली प्रदेश आउने र बाहिर जाने सम्पूर्ण यातायातका साधनहरू समेत ठप्प भएका छन्। सहमतिका लागि छलफल भइरहेको र मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिने योजना भइरहेको भेरीगंगा नगरपालिकाका मेयर भूपेन्द्र बहादुर चन्दले बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाले आगामी प्रतिनिधि सभा चुनावमा चितवनबाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। शनिबार सुर्खेतको विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उहाँले पार्टीले टिकट दिए चितवनबाट चुनाव लड्ने बताउनुभयो। आफू बाहेक अरूले चितवनबाट चुनाव जित्न नसक्ने उहाँको दाबी थियो। अमेरिकी सहयोग प्रेसजना एमसीसी बारे आफ्नो दलले प्रष्ट धारणा नबनाइसकेको उपाध्यक्ष थापाले बताउनुभयो। एमालेले 14 सांसदलाई गरेको कारबाहीलाई सभामुख अग्नि सापकोटाले मान्यता नदिएसम्म संसद अवरोध जारी रहने उहाँको भनाइ थियो। महोत्तरीको मटिहानी नगरपालिका 2 स्थित धीरापुरमा शंकास्पद वस्तु फेला परेको छ। धीरापुरमा रहेको मटिहानी नगरपालिकाको कार्यालय अगाडि शनिबार बिहान 10 बजेतिर स्थानीयले प्रेसर कुकरमा राखिएको शंकास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रेसर कुकरभित्र राखिएको वस्तुको बाहिरपट्टि तारहरू देखिएकाले स्थानीयले बमको आशंका गरी प्रहरीलाई खबर गरेका थिए। उक्त कुकर कसले र किन राख्यो भन्ने अझै खुलेको छैन।
अभिनेता पल शाह विरुद्ध करडीको जाहेरी दर्ता गरेको नाबालिकाको पक्षमा अधिवक्ता राधिका खतिवडाले पक्षमा वकालत गर्ने भएकी छन्। अधिवक्ता खतिवडाले सामाजिक सञ्जालमा पीडित बालिकाको पक्षमा कानुनी लडाईँमा सहयोग गर्ने जानकारी दिनुभएको हो। अधिवक्ता राधिका खतिवडाले 17 वर्षीय बालिकाको विषयमा बोल्नु अघि विचार गर्न आग्रह गर्दै पीडित बालिका र अभिनेता पल बीचको सम्बन्धलाई लिएर कानुनी रूपमा व्याख्या समेत गरेकी छन्। उनले पीडित बालिकाका विषयमा सामाजिक सञ्जालमा अपव्याख्या गरेर विषयान्तर गर्न खोजिएकाले यस्ता गतिविधिहरू गरेर स्वतन्त्र अनुसन्धानमा बाधा नगर्न समेत सबैलाई आग्रह गर्नुभएको छ। अधिवक्ता खतिवडा केही समय अगाडि बाराका उमाशंकर रायभरलाई न्याय दिलाएपछि चर्चामा आउनु भएको थियो। रायभरको नागरिकता दुरुपयोग हुँदा उनीमाथि 28 करोड राजस्व नतिरेको आरोप लागेको थियो। रायभरको पक्षमा वकालत गरेर निर्दोष रायभरलाई न्याय दिलाउन उहाँ सफल हुनुभएको थियो। म्युजिक भिडियो सुटिङका क्रममा अभिनेता पल शाहले पीडित बालिकामाथि पटक पटक करडीको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनहुमा करडी गरेको कसुरमा शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुमा जाहेरी दर्ता भइसकेको छ। पीडित नाबालिकाको तर्फबाट उनका पिताले जाहेरी दर्ता गरेका हुन्। उनले लेखेकी छन्, हिजो एक 17 वर्षीय यौनजन्य हिंसाबाट पीडितसँग कुरा भयो। निज पीडित महिलाले उनको पक्षमा कानुनी लडाईँमा सहयोग गर्न अनुरोध गरिन्। मैले हुन्छ भने 18 वर्ष मुनिका बालबालिका र 18 वर्ष काटेका मानिसका बीचमा कानुनमा ठूलो अन्तर छ। हरेक बालबालिका कसैका छोराछोरी मात्र होइनन्, उनीहरू समाजका छोराछोरी हुन्। बालिका माथिको बलात्कार भनेको सबै समाजको निम्ति लज्जाको विषय हो। बालबालिकालाई समाजका दानव रूपी पुरुषबाट जोगाउन दिनदिनै जटिल बन्दै गइरहेको छ। 18 वर्ष मुनिका पीडित बालिकाको सहमतिमा पनि करणी गर्न मिल्दैन भन्ने कानुनी व्यवस्थालाई सबैले हेक्का राखौं। कानुनले वर्जित गरेका क्रियाकलाप गर्न छुट कोही हाई प्रोफाइल वा ग्ल्यामर फिगरलाई छैन। कानुनको रक्षा गर्नु हाम्रो अधिकार हो। एउटा घटनालाई लिएर समाज ध्रुवीकरण भएको छ। सहमतिमा शारीरिक सम्बन्ध भयो अनि केही मानिसको उक्सावटमा निज पीडकलाई षड्यन्त्र गरियो। कानुनको विषय त्यस्तो होइन। पल मलाई पनि सबैभन्दा मनपर्ने सेलिब्रिटी हुन्। यिनले त्यस्तो नगर्नुपर्ने, किन त्यस्तो गरे भन्ने प्रश्न मेरो मनमा धेरै पटक आएकै हो। तर कानुनको अनभिज्ञता कसैलाई क्षम्य हुँदैन। अझ रियल हिरोको उपनाम पाएका व्यक्तिलाई छुट दिने गरी बहस चलाउनु हुँदैन। कानुनका नजरमा सबै समान हुनुपर्छ। सबैलाई एउटै कानुन लागू हुने हो। पल एक 17 वर्षीय या बालिकाको काण्डमा बोल्नु अघि विचार गरौँ। मैले कानुन थाहा पाइन भन्न पाइँदैन, यो सिद्धान्त हो। सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा निर्माणाधीन एक जलविद्युत आयोजनामा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। पात्ताल स्थित एमडी दुग्गड हाइड्रो पावरको मिक्सर लोड गरेर जाँदै गरेको गाडी अनियन्त्रित भई दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा परेर गोर्खा सौरा पानी 5 का 30 वर्षीय सवारी चालक अर्जुन थेवाली मगरको मृत्यु भएको प्रहरी नायब परीक्षक कवित कटवालले जानकारी दिनुभएको छ। युक्रेनको सेनाले अहिलेसम्म रुसका 3500 भन्दा बढी सेनाको मृत्यु भइसकेको दाबी गरेको छ। सैन्य क्षतिबारे फेसबुकमा प्रकाशित विवरणमा अहिलेसम्म युक्रेन आक्रमणमा सम्मिलित 3500 भन्दा बढी रुसी सैनिकको मृत्यु भएको र झण्डै 200 जनालाई बन्दी बनाइएको दाबी गरिएको छ। युक्रेनी सेनाको दाबी अनुसार रुसले आफ्ना 14 वटा विमान र 103 वटा ट्याङ्क पनि गुमाएको छ। यो बीबीसीले बताएको छ। रुसले आफ्नो तर्फ भएको मानवीय क्षतिको भने कुनै विवरण सार्वजनिक गरेको छैन। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँग आत्मसमर्पण गर्न आग्रह गरेको भन्ने अफवाहको खण्डन गरेका छन्। अफवाहलाई निस्तेज पार्न उनी आफै राजधानी किभको सडकमा पुगेर भिडियो खिच्दै ट्विटरमा प्रेषित गरेका छन्। मैले सेनालाई हतियार बिसाउन भनेको तथा ठाउँ छोड्ने क्रम सुरु भएको जस्ता निकै मिथ्या सूचनाहरू अनलाइनमा छन्। उनले भने, म यही छु, हामी हतियार बिसाउँदैनौँ, हामी हाम्रो राष्ट्रको प्रतिरक्षा गर्छौँ। अमेरिकाले रुससँग लड्न युक्रेनलाई $600 मिलियन सुरक्षा सहायता दिने भएको छ। अमेरिकाले युक्रेन जाने नागरिकका लागि लेभल 4 वार्निङ ट्राभल एडभाइजरी जारी गर्दै नागरिकहरूलाई संवेदनशील ठाउँहरूमा नजान चेतावनी दिएको छ। लगातार युक्रेनमा रुसले गरेको आक्रमणको आज तेस्रो दिन हो। शनिबार राजधानी किभ लगायत युक्रेनको सबै महत्त्वपूर्ण शहरमा विस्फोट भएको छ। रुसी सेना राजधानी कियभमा प्रवेश गरेका छन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा लगेको रुस विरुद्ध निन्दा प्रस्तावको मस्यौदामाथि नै रुसले भिटो शक्ति प्रयोग गरेर प्रस्ताव अस्वीकार गर्यो। उक्त प्रस्तावको पक्षमा 11 र विपक्षमा 1 मत परेको थियो। भारत, चीन र युएले मतदानमा भाग लिएनन्। युक्रेनी सेनाले युद्धमा हालसम्म 3005 रुसी सैनिक मारिएको दाबी समेत गरेको छ। यसैका साथ 102 ट्याङ्क, 14 विमान र 8 हेलिकप्टर खसालिएको छ भने रुसी सेनाले कियभ एयरपोर्ट कब्जा गरेको छ।
युक्रेनको राजधानी किभको सडकमा रुसी सेनासँग भिडन्त सुरु भएको सरकारलाई उद्धृत गर्दै युक्रेनको समाचार एजेन्सी इन्टरफ्याक्टले जनाएको छ। हाम्रो शहरको सडकमा भिडन्त भइरहेको छ, समाचार एजेन्सीले जनाएको छ। समाचारमा सर्वसाधारणलाई सुरक्षित स्थानमा रहन र झ्याल वा बरान्डामा ननिस्किन चेतावनी दिएको छ। रुसले युक्रेनमाथि सैनिक कारबाही सुरु गरेको आज तेस्रो दिन हो। शनिबार युक्रेनको सबै मुख्य शहरमा विस्फोट भएका छन्। यसबीच युक्रेनले 300 रुसी सेना बोकेको 2वटा विमानलाई खसाएको दावी गरेको छ। यता रुसी सैनिकले भने किभको विमानस्थलमा कब्जा गरिसकेको बताएको छ। शक्तिशाली मुलुकहरूको बीचमा रहेर उनीहरूको स्वार्थलाई सम्बोधन नगर्दा एउटा स्वतन्त्र मुलुक कसरी युद्धको भुङ्ग्रोमा पर्छ, यो पछिल्लो उदाहरण बनेको छ युक्रेन। सोभियत सङ्घ विघटन हुनुभन्दा पहिले आफै पनि उक्त सङ्घको अङ्ग रहिरहेको युक्रेनले अर्कोतर्फ जोडिएको युरोपेली सङ्घसँग सम्बन्ध बढाउन खोज्दा छिमेकी रुसको आक्रमणमा परेको छ। युक्रेनले कित्ता परिवर्तन गरेर नेटोसँग निकटता जनाउनुको परिणाम युद्धको भुङ्ग्रोमा हेलिनु परेको छ। रुसले युक्रेनको राजधानी किभमा आक्रमणलाई तीव्र बनाइरहँदा एक चिनिया कूटनीतिज्ञले चीनले युक्रेनको वर्तमान अवस्था हेर्न नचाहेको प्रतिक्रिया दिएका छन्। कोरियाली प्रायद्वीपका लागि चिनिया प्रतिनिधि लिउ च्याओमिङले चीनले युक्रेनको पछिल्लो घटनाक्रमलाई नजिकबाट निहालिरहेको बताएका हुन्। उनले अवस्था नियन्त्रण बाहिर जान नदिनका लागि सबै पक्षले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्। इजिप्ट, उत्तर कोरिया र बेलायतका लागि चीनका पूर्व राजदूत समेत रहेका उनले अगाडि भनेका छन्, सर्वसाधारणको जीवन र सम्पत्तिको सुरक्षाको प्रत्याभूति हुनुपर्छ। ठूलो मात्राको मानवीय सङ्कट रोकिनुपर्छ। कुनै एक देशको सुरक्षालाई ध्यान दिँदा अर्को देशले आफ्नो सुरक्षाको मूल्य चुकाउन नहुने उनको भनाइ थियो। मुलुकको वैधानिक सुरक्षा चासोलाई सबैले आदर गर्नुपर्ने पनि उनले बताएका छन्। सबै मुलुकको वैधानिक सुरक्षा चासोलाई सबैले आदर गर्नुपर्ने उनले बताएका छन्। त्यस्तै पूर्वी युरोपमा लगातार नेटोको विस्तार भइरहेको उल्लेख गर्दै उनले रुसको सुरक्षा सम्बन्धी चासो पनि गम्भीरतापूर्वक लिएर सम्बोधन हुनुपर्ने उनको भनाइ छ। सबै देशको स्वाभिमान र क्षेत्रीय अखण्डताको सम्मान र संरक्षण गरिनुपर्छ भन्ने कुरामा चीनको दृढ विश्वास छ। युएन चार्टर्सको उद्देश्य र सिद्धान्त इमानदारीका साथ पालना गरिनुपर्छ। यस विषयमा चीनको धारणा स्पष्ट र सुसङ्गत रहेको छ र युक्रेन मुद्दामा पनि समान रूपमा लागू हुन्छ। बिहिबारदेखि रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको हो। शनिबार बिहान पनि राजधानी किभमा रुसले 2वटा मिसाइल आक्रमण गरेको थियो। किभका अधिकारीका अनुसार एउटा अपार्टमेन्ट र अर्को मिसाइल जुलियानी विमानस्थल नजिकै खसेको बताइएको छ। यसैबीच रुसले वार्ताका लागि युक्रेन समक्ष प्रस्ताव राखेको पनि अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। रुसी समाचार संस्था तासले रुसको वार्ताको प्रस्ताव युक्रेनले स्वीकार गरेको दावी गरेको छ। श्रीलङ्कामा ऊर्जा सङ्कट थप खराब अवस्थामा पुगेको भन्दै त्यहाँको सबैभन्दा ठूलो इन्धन आपूर्तिकर्ता मध्ये एक कम्पनीले शनिबार इन्धन मूल्य 12% सम्म वृद्धि गरेको छ। लङ्का आइओसीले दिएको जानकारी अनुसार सार्वजनिक यातायातले प्रयोग गर्ने डिजलको मूल्य 12% र पेट्रोल 11%ले बढिरहेको छ। यो वृद्धि 3 हप्ता अघि 7% मूल्य वृद्धिपछि भएको हो र यसले त्यहाँ पहिलेकै अवस्थामा पुगेको मुद्रास्फीतिको बढ्दो दबावलाई थेक्नेछ। कोभिड-19 महामारीका कारण प्रमुख विदेशी मुद्रा कमाउने पर्यटन क्षेत्र संकटग्रस्त बनेपछि देश आर्थिक संकटको चपेटामा परेको छ। सरकारले विदेशी मुद्रा बचाउने प्रयासमा मार्च 2022 मा व्यापक आयात प्रतिबन्ध लगाएको थियो। अहिले मुलुकमा इन्धन, विद्युत, सवारी साधनको पार्ट्स र सिमेन्ट लगायतको व्यापक अभाव भइरहेको छ। सुपरमार्केटहरूमा चामल, चिनी र दुध पाउडर लगायतका आधारभूत खाद्य पदार्थको अभाव भएको देखिएको छ। यस अभावले गर्दा गत 3 महिनामा मूल्य वृद्धि भएर 25% पुगेको छ र समग्र मुद्रास्फीति 16.8% पुगेको छ। तत्काल ऊर्जा मूल्य संशोधन गरेको थिएन, तर त्यहाँका अधिकांश पम्पहरूमा धेरै दिनदेखि इन्धनको अभाव थियो। ऊर्जा मन्त्री उदय गम्पिलाले यस साता केही दिनमा इन्धनको अभाव कम हुने आशा रहेको घोषणा गर्नुभएको थियो, तर सीपीसीको घाटालाई नियन्त्रण गर्न तीव्र मूल्य वृद्धि आवश्यक रहेको चेतावनी दिनुभएको थियो। सीपीसीले नगद सञ्चार अभावको सामना गरेको र 3.5 अर्ब अमेरिकी डलर भन्दा बढी ऋण बोक्दै गरेको मन्त्री गम्पिलाले बताउनु भएको छ। गत वर्षका लागि सीपीसीको नोक्सान 45 करोड अमेरिकी डलर भएको उहाँले जानकारी दिनुभएको थियो। उहाँले भन्नुभयो यसभन्दा पहिले हामीलाई तेल आयात गर्न डलर कम थियो, अब हामीसँग डलर खरिदका लागि पैसा छैन। यसैबीच इन्धनको मूल्य वृद्धिका कारण विद्युत प्रयोगको वृद्धि भएको छ भने विद्युत उत्पादनका लागि इन्धनमा आश्रित थर्मल विद्युत केन्द्रले उत्पादन खर्च बेहोर्न नसकेपछि केही थर्मल विद्युत केन्द्र बन्द भएका छन्। श्रीलङ्काले आफ्नो विद्यमान चिनिया ऋण चुक्ता गर्न बेजिङबाट थप ऋण पनि मागेको छ, जुन देशको बाह्य ऋणको लगभग 10% रहेको छ। विगतमा आधारभूत संरचना परियोजनाका लागि अधिकारीहरूले चीनबाट भारी ऋण लिएका र त्यसमध्ये केही असुल भइसकेका छन्।
विश्वभर कोभिड संक्रमण मत्तर हुँदै गइरहेको छ। कोरोनाका कारण दिल्लीमा लगाइएका सबै प्रतिबन्ध हट्ने भएका छन्। कोरोनाको संक्रमण दर 1% भित्र झरेपछि विभिन्न विषयमा लगाइएको प्रतिबन्ध 2 महिनापछि हटाइएको छ। आगामी सोमबार 28 फेब्रुअरीबाट दिल्लीमा पूर्ण रूपमा प्रतिबन्ध हट्नेछ। मास्क लगाउन अनिवार्य बाहेक कोरोनाकालीन सबै प्रतिबन्धबाट दिल्लीका नागरिकले उन्मुक्ति पाउने भएका छन्। मास्क नलगाउने मानिसलाई गर्दै आएको 2000 जरिवानालाई हटाएर 500 रुपियाँमा झारिएको छ। अर्थतन्त्रका सूचकहरूले व्यवहारमा परिवर्तन गरेकाले अर्थतन्त्रमा जटिलता थपिँदै गएको अर्थविदहरूले बताएका छन्। त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागले काठमाडौँमा आयोजना गरेको नेपाली अर्थतन्त्रमा नयाँ चुनौती र समाधानको उपाय खोजी विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थविदहरूले अर्थतन्त्रका सूचकहरूले आफ्नो व्यवहारमा परिवर्तन गर्दा जटिलता थपिएको बताएका हुन्। अर्थविदहरूले अर्थतन्त्र अहिलेको अवस्थामा हुन सरकारको नीतिगत व्यवस्था प्रमुख कारण भएको बताएका छन्। सरकारले प्रशासनिक खर्च बढी गर्ने तर अर्थतन्त्र चलायमान बनाउनका लागि पुँजीगत खर्च गर्न नसक्ने गरेको उनीहरूको आरोप छ। नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीमा ठूलो योगदान गर्ने कृषि र उद्योग जस्ता क्षेत्रको योगदान घट्दो क्रममा रहेकाले पनि अर्थतन्त्रमा समस्या आएको उनीहरूको तर्क छ। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले प्रशासनिक खर्च बढेको तर पुँजीगत खर्च कम भएकाले अर्थतन्त्रमा समस्या देखा परेको बताउनुभयो। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले उद्योगमा लगानी बढाउनका लागि अब उद्योगको लागि जग्गा निशुल्क दिनुपर्नेमा जोड दिनुभयो। प्याकुरेलले अर्धवार्षिक समीक्षामा बजेटको आकार घटाउँदा देशको अर्थतन्त्र सङ्कुचनतर्फ गएको बताउनुभयो। पूर्व योजना आयोगका उपाध्यक्ष डाक्टर डिल्ली खनालले आयात बढे पनि अर्थतन्त्रमाथि जान नसकेको बताउनुभयो। उहाँले अहिलेको अर्थतन्त्रको अवस्था हेर्दा 4% आर्थिक वृद्धि दर हुन नसक्ने देखिएको बताउनुभयो। अन्तर्क्रियामा सहभागीले मुलुकको अर्थतन्त्रको विकासमा विभिन्न समस्या देखिएको भन्दै बहस गर्नुपर्ने उपयुक्त समय आएको उल्लेख गरेका थिए।